स्पॉन्सर्ड बाय प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म कविराज विश्री कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द मुलुकमा स्थानीय तहको निर्वाचन सकिएको छ निर्वाचनमा पाँच दलीय गठबन्धनको निकै चर्चा भयो सकारात्मक र नकारात्मक दुवै कोणबाट जतिसुकै आलोचना भए पनि गठबन्धनले केही दललाई भने फाइदा नै पुग्यो अबको केही महिना अर्थात् मक्सिर चार गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ निर्वाचनबाट खराब जनप्रतिनिधिलाई हराउन मिल्छ राजनैतिक प्रतिनिधिहरूलाई कानुनी मान्यता दिनेर जनताको सम्प्रभुताको उपयोग गर्न पनि निर्वाचन चाहिन्छ यसले जनतालाई राजनैतिक रूपले प्रशिक्षित पनि गर्छ स्थानीय निर्वाचनमा खास गरी समाजलाई पुर्याएको सेवा अनि व्यक्तिको खटाइ र लोकप्रियता हेरिँदो रहेछ मर्दा पर्दा सुख दुःखमा जो व्यक्ति कतिको काम दिएको थियो त्यही मूल्याङ्कन हुँदो रहेछ संसदीय निर्वाचनमा भने पार्टी राष्ट्रिय एजेन्डा व्यक्तिको राष्ट्रिय प्रभाव र पहुँच हेरिन्छ सिद्धान्त निर्वाचन लोकतन्त्र ठिक छ कि छैन भन्ने जाँच्ने माध्यम पनि हो लोकतन्त्र नाङ्गो आँखाले हेर्न सकिँदैन तर निर्वाचनको तराजुमा राखेर जोख्न भने सकिन्छ जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता नै निर्वाचनमा देखा परेको मुख्य विकृति हो तसर्थ आज हामीले पाँच दलीय गठबन्धन र नेकपा एमाले बीच हुने निर्वाचनमा प्रदेश नम्बर एक मधेस प्रदेश र बागमती प्रदेशका ककसको अवस्था के छ आज हामी पाँच दलीय गठबन्धनका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा दर्शकवृन्द आगामी सङ्घीय निर्वाचनमा प्रदेश एकबाट विभिन्न शीर्ष नेताहरू होमिँदैछन् सत्ता गठबन्धन अन्तर्गत परराष्ट्र मन्त्री रहेका डाक्टर नारायण खड्कादेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका भवानी खापुङ माओवादी केन्द्रका राम कार्की सुदन किराती लगायतका नेताहरू बलियो दावेदारका रूपमा छन् प्रदेश एक अन्तर्गत समाजवादीका सम्मानित नेता झलनाथ खनालदेखि प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू आगामी निर्वाचनको तयारीमा जुटेका छन् प्रदेश एकमा उदयपुरको निर्वाचन क्षेत्र एकका लागि परराष्ट्र मन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्कासहित प्रत्यक्षतर्फ आठजनाको नाम सिफारिस छ 2074 निर्वाचन परिणाम अनुसार उदयपुरमा कङ्ग्रेस र माओवादी बलियो देखिन्छन् सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की सुनसरीको क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सांसदका लागि एकल उम्मेद्वार सिफारिस छन् कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा झापा एकबाट सर्वसम्मत उम्मेद्वार सिफारिस भए यसअघि झापा एकमा माओवादी केन्द्रका राम कार्कीले शर्मालाई पराजित गरेका थिए कार्की भने यसपटक ओखलढुङ्गाबाट चुनाव लड्दैछन् कङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौला भने झापा 3 एकल उम्मेद्वार छन् सत्ता गठबन्धनका नेताहरू बीच निर्वाचन क्षेत्रमा थप सहमति जुटाउने क्रम जारी छ होइन प्रदेश नम्बर एकमा यस्तो छ हेर्नुहोस् अब के छ भन्दाखेरि अब हामीहरूको अब एउटा मापदण्ड अप्नाएको बाहिर आएको मापदण्ड चाहिँ 2074 सालको निर्वाचनको नतिजा र 2000 यो अहिलेको 1980 भन्दा मत भारलाई लिने भनिसकेपछि धेरै ठाउँमा नेपाली कङ्ग्रेसको पल्लाको लागि या सिटको लागि द्वार खोलेको हुन्छ धनकुटाकै लागि 74 सालमा पनि म दोस्रो स्थानमा भएको थिएँ भने अहिले हाम्रो मतभार झन्झन्डै 29,000 भोट छ भनेको अब भोजपुरदेखि लिएर सबै ठाउँमा पनि त्यही हुन्छ अब माओवादीको गठबन्धन भएको हुनाले चाहिँ जहाँ माओवादी उठेका छन् या जितेका ठाउँहरूमा स्वाभाविकै रूपले छोड्ने पनि हो एकमात्र निर्वाचन क्षेत्र रहेको पाँच थरमा एमाले बसन्त कुमार नेमङ
सर्वसम्मत सिफारिस गरेको छ। एमालेको इलाम एकबाट महेश बस्नेत, इलाम दुईबाट सुभाष नेमङ सँगै सांसदका उम्मेद्वार छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल इलाम एकबाट उम्मेद्वार सिफारिस छन्। ताप्लेजुङमा माओवादी केन्द्रबाट प्रत्यक्षतर्फ खेल प्रसाद बुढा छेत्री, मिङमा डन्डु शेर्पा र लक्ष्मी प्रसाद अन्छङबोको नाम सिफारिस छ। कङ्ग्रेसले मोरङ दुईबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ डाक्टर मिनेन्द्र रिजाल र सुजाता कोइरालाको नाम सिफारिस गर्यो। प्रदेश नम्बर एक भन्नाले नेकपा एमालेको पार्टीको प्रमुख आधार, पार्टी स्थापनादेखिकै प्रमुख आधार भूमिको रूपमा रहेको ठाउँ हो र अहिले त्यहाँ रहेका 14 जिल्लामा 28 निर्वाचन क्षेत्रहरू सङ्घीय निर्वाचन क्षेत्रमा रहेका छन् भने 56 क्षेत्र प्रदेशको निर्वाचन क्षेत्रको रूपमा रहेका छन्। अघिल्लो निर्वाचनमा हामीले 16 सिटहरू हाम्रो पार्टीले एकल जितेको थियो र अरू माओवादी सहित हामी दुई तिहाईभन्दा माथिको स्थितिमा थियौँ भने प्रदेश सभामा हामी एकल मेजोरिटीमा थियौँ र माओवादी सहित गर्दा हामी दुई तिहाईभन्दा बढीको स्थितिमा थियौँ। यो त्यहाँको अहिलेको वस्तुगत यथार्थता हो। सुनसरी एकमा प्रत्यक्षतर्फ कङ्ग्रेसले मिन विश्वकर्मा सहित 5 नाम सिफारिस गरेको छ भने यो क्षेत्रमा एमाले जयकुमार राईको एकल नाम सिफारिस छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 उम्मेद्वार छन्। एमाले झापा एकमा रविन कोइराला उम्मेद्वार सिफारिस गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाको 4 क्षेत्रमा उम्मेद्वार तय गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन झापा 3 लड्दैछन्। राप्रपाले ओलीको क्षेत्रमा उम्मेद्वार तय गरेको छैन। आउने मङ्सिर 4 हामी नेपाली जनताका लागि जुन निर्वाचन भइराखेको छ, एउटा पार्टीलाई जिताउने, एउटा पार्टीलाई हराउने, अथवा एउटा नेतालाई जिताउने, एउटालाई हराउने, अरू बेलाको जस्तो एउटा आवधिक निर्वाचन सामान्य निर्वाचन मात्र होइन। यो 3 नेपाली जनता र नेपाल राष्ट्र जुन चक्रव्यूहमा फँसेको छ त्यसबाट देशलाई उकास्ने र नेपाली जनताको हातमा नेपालको निर्णायकत्व फिर्ता ल्याउने एउटा महत्त्वपूर्ण। एमाले मोरङ 2 ऋषिकेश पोखरेल, मोरङ 3 भानुभक्त ढकाल, मोरङ 4 विनोद ढकाल र मोरङ 5 योगी मण्डल उम्मेद्वार तय गरेको छ। यसै गरी सुनसरी 3 भगवती चौधरी, झापा 4 एलबी सावा लिम्बु, सोलुखुम्बुमा मानवीर राई उम्मेद्वार तय छन्। प्रदेश एकका 14 र त्यसका निर्वाचन क्षेत्रहरूमध्ये दलहरूले उम्मेद्वार सिफारिस गर्ने क्रम जारी छ। यस प्रदेश अन्तर्गत हेभी वेटका नेताहरूबीच तीव्र प्रतिस्पर्धा हुँदैछ। क्यामरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो एबिसी टेलिभिजन काठमाडौँ। दर्शकवृन्द, आगामी निर्वाचनमा झापामा ओलीलाई चुनौती थपिने निश्चित छ। गत निर्वाचनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनावी तालमेल गरेर निर्वाचन जितेका ओलीले यसपटकको चुनौती कसरी पार लगाउँछन् भन्ने त्यो हेर्न बाँकी छ। यद्यपि आफ्नै पार्टीभित्रका नेताहरूले अघिल्लो निर्वाचनमा राप्रपासँग तालमेल नगरेको अवस्थामा ओलीले चुनाव हार्ने बताउँदै आएका छन्। एमालेभित्र अहिलेसम्म कोही पनि नेता अध्यक्ष ओलीको विकल्पको रूपमा देखिएका छैनन्। सबैभन्दा ठुलो राजनैतिक शक्तिको रूपमा देखिएको एमालेमा सहमतिको नाममा अध्यक्षको हाली मुहारी भएको चितवन महाधिवेशनले नै प्रष्ट पारेको छ। पार्टीभित्रको कार्यकारी अधिकार अध्यक्ष ओलीमा नै मात्रै सीमित रहेका जानकारहरू बताउँछन्। तर 2 संसद विघटनको प्रयासपछि फुटेको नेकपा अन्तत 3 विभाजित बनेको छ। तसर्थ प्रदेश एकको निर्वाचन निकै रोमाञ्चक बन्नेछ। थप प्रसङ्गसहित आउनेछौँ केही बेरको ब्रेकपछि। Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, मध्य प्रदेशमा आगामी चुनावको सरगर्मी बढ्दछ। मध्यमा देशका प्रमुख राजनैतिक दलहरूदेखि मध्य केन्द्रित दलहरूबीच
रोचक प्रतिस्पर्धा हुने गरेको छ। यो समय सत्ता साझेदार दल र जनता समाजवादी पार्टी विभाजन भई महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी छुट्टै चुनावमा जाँदैछ भने जनमत पार्टीका अध्यक्ष सीके रावत पनि यो पटक मधेसमा पुराना नेताहरूलाई चुनौती दिँदैछन्। मधेस प्रदेश अन्तर्गत जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सप्तरीको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस भए। उनी यसअघि 2074 पनि सप्तरी 2 विजयी भएका थिए। जसपाको सप्तरी 1 हाल सांसद रहेका डाक्टर सूर्यनारायण यादव सिफारिस भएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक चित्रलेखा यादव, पूर्व कोषाध्यक्ष सीतादेवी यादव लगायतका नेत्रीहरूले यसअघि सिराहाबाट सांसद बनेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीले धनुषा क्षेत्र नम्बर 2 प्रमुख सचेतक तथा पूर्व मन्त्री उमाशंकर अर्गरियाको नाम सिफारिस गरेको छ। यसअघि 2074 निर्वाचनमा अर्गरियाले संघीय समाजवादी फोरमबाट 14,000 मतान्तरले विजयी भएका थिए। उनी विरुद्ध एमाले र माओवादी गठबन्धनका उम्मेद्वार रामचन्द्र झा पराजय बने। यो पटक 5 दलले सत्ता गठबन्धनका दलहरू चुनावी तालमेल गर्ने कसरतमा छन्। यो व्यवस्थाप्रति पनि अब अविश्वास भइरहेको अवस्थामा 5 दलीय गठबन्धन जो तपाईँको यो व्यवस्था ल्याउनको लागि धेरै ठुलो आन्दोलन गरेको छ, जेलनेल गएको छ, अहिले एक ढिक्का भएर बसिरहेको अवस्थामा यो गठबन्धन जोगाउनु नेपाली कङ्ग्रेसको कर्तव्य भएको कारणले अहिले नेपाली कङ्ग्रेस क्षति बेहोरेर भए पनि जनताको सुखको लागि, देशको लागि, प्रजातन्त्रको लागि नेपाली कङ्ग्रेस 100 सिटमा आफूसँग राखेर बाँकी 65 सिट कोलिसनहरूलाई दिएर अहिले उहाँहरूलाई पनि आफ्नो हैसियत बुझ्नुहुन्छ होइन, र त्यसपछि उहाँहरूलाई मनाउने गरी सिटको तालमेल हुन्छ। त्यही हाम्रो यो गठबन्धनको सबै भोट जोड्दाखेरि र गठबन्धन एक ठाउँमा भएको कारणले मैले भनेको छु, यो मैले व्यक्तिगत भनेको छैन कि निर्वाचन आयोगको मतको आधारमा मैले भनेको छु। जसपाले धनुषा 4 प्रतिनिधि सभा क्षेत्रका लागि 12 उम्मेद्वार सिफारिस गरेको छ। सिफारिसमा पर्ने मध्ये 2 जनकपुर धामकै मेयरमा पराजित उम्मेद्वार पनि छन्। कङ्ग्रेसले धनुषाबाट 117 जनाको नाम सिफारिस गरेको छ भने नेकपा माओवादी केन्द्रले 32 जनाको नाम सिफारिस गरेको छ। माओवादीले धनुषा 1 मातृका प्रसाद यादव र धनुषा 2 यो कुमार बरबरियाको नाम सिफारिस गरेको छ। माओवादीले धनुषा क्षेत्र नम्बर 3 सौखीलाल पासवान, युगेश्वर यादव र 4 देवसागरको एकल नाम सिफारिस गरेको छ। हामी कतिबाट सुरु गरेको थियो जनयुद्ध होइन, कहाँ पुग्यो त्यो सही विचार, सही राजनीति दिशा भयो भने र सही किसिमको मतलब सङ्गठन भयो भने त्यसलाई एक्लो भन्ने हुन्छ, त्यो त देशकै लागि हुन्छ र आम जनताले बुझ्छ, बुझेको थियो नि त। 64 चुनावमा के भएको थियो ल भन्नु त, एक्लै लडेको हो नि त, कसैसँग त मिलेर लडेको होइन। तर जब दुनियाँभरको ऊ भयो त त्यहाँदेखि घट्दै गयो नि त होइन। त्यसैले चाहिँ व्यवहारबाट पुष्टि भएको छ कि माओवादी आफ्नो विचारमा, आफ्नो एजेन्डामा, आफ्नो सङ्गठनमा भर परेर अगाडि गएपछि मात्रै, र त्यो प्रचण्ड पद छोडेदेखि नै गडबड सुरु भएको छ, त्यो पनि बुझ्नु होला होइन। त्यो सेट हो, क्रान्तिको सेट हो कि प्रचण्ड पद, नेपाली क्रान्तिको लागि र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको चाहिँ विशेषताहरू समातेको छ, अन्तर्राष्ट्रिय विशेषताहरू पनि समातेको छ। त्यो बिनाको बाटो झन् विकास गर्नुपर्ने हो क्या, त्यो बिनाको बाटोले चाहिँ हामीलाई अल्मलिएका छौँ। जनमत पार्टीका अध्यक्ष सीके रावत सप्तरी 2 यसपटक पहिलोचोटि संसदीय निर्वाचन लड्दैछन्। जेलमा रहेका मोहम्मद अफ्ताब आलमलाई कङ्ग्रेसले रौतहट क्षेत्र नम्बर 2 उम्मेद्वार सिफारिस गर्यो। क्रूर घटनामा जेल परेका आलमको टिकट सिफारिसबारे चर्को आलोचना भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने धनुषा 3 जुली कुमारी महतो, धनुषा 4 रघुवीर महासेठ, रौतहट 1 अजय गुप्ता, रौतहट 3 प्रभु शाहको नाम सिफारिस गरेको छ। यसै गरी एमाले 12-2 बलबीर चौधरी, 12-4 देवनारायण चौधरी, सिराहाबाट लीलानाथ श्रेष्ठ र पर्सा 3 राजकुमार गुप्ताको नाम सिफारिस गरेको छ। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा जस्तै संघ र प्रदेशको निर्वाचनमा पनि एमाले एक्लै लड्ने गरी तयारी अगाडि बढाएको छ। यद्यपि पछिल्लो समय लोसपाले एमाले प्रति केही झुकाव बढाएको बुझिन्छ। आफूभित्रका सबै कुरालाई मिलाएर जान सकेको भए यसैपालि हामी प्रथम पार्टी हुन्थ्यौँ, अब आउँदो संसदीय चुनावमा मधेसमा नेकपा एमाले प्रथम पार्टी हो। बिपीले भनेको हो, तपाईँ बिपीको असल अनुयायी हो भने मात्र उहीको माटो उठाउनु छ अनि तपाईँ निर्णय गर्नुहोस्, उठेका 2 कित्तामध्ये कुन किताले राष्ट्रियताको रक्षा गर्छ, यो मातृभूमिको रक्षा गर्छ, यो देशको शुद्धिकरणलाई अगाडि बढाउँछ,
र आम नेपाली जनताको जनजीवनको शोभामा अगाडि बढाउँछ, देशलाई अधिकरण बढाउँछ, सुखी नेपाली र समृद्ध नेपालको भावना कसले बोकेको छ र कसले गर्छ भन्ने बुझेर निर्णय गर्नुहोस्। मलाई विश्वास छ नेपाली काङ्ग्रेसको 90% मान्छेले यो कित्तामा, यो प्रतिग्राही कित्तामा होइन, केपी ओलीको नेतृत्व कित्तामा भोट हाल्छन्। तसर्थ हिजो पनि हाम्रो अध्यक्षले भन्नुभएको छ, लोसपाका अध्यक्ष महन्त ठाकुर बारा क्षेत्र नम्बर 4 सिफारिस भएका छन्। तत्कालीन राजपा नेपालका अध्यक्ष मण्डलका नेता ठाकुर यसअघि 73 भारी मतान्तरले विजयी भएका थिए। नेपाली कंग्रेसका सहमहामन्त्री उमाकान्त चौधरी 12 सिफारिस छन्। जजपाबाट पर्सा 1 वन तथा वातावरण मन्त्री प्रदीप यादवको नाम सिफारिस छ। 2074 यता मधेस केन्द्रित दलहरू विभाजित भएका छन् र नयाँ दलहरू गठन भएका छन्। यसर्थ पनि मधेस प्रदेशमा यसअघिको भन्दा आगामी निर्वाचन थप रोचक हुने देखिएको छ। क्यामरामा ध्रुव अधिकारीका साथमा राजनैतिक ब्युरो एबीसी टेलिभिजन काठमाडौँ। दर्शकवृन्द, प्रदेशसभा र प्रदेश निर्वाचन क्षेत्रको सिट बाँडफाँड मिलाउन 5 सत्ता गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा 1.5 महिनादेखि बसिरहेको छ, तर सहमति बन्न सकिरहेको छैन। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र जनमोर्चाका प्रभाव भएको क्षेत्र, वरिष्ठ नेताहरू उठ्ने क्षेत्रमा सिट बाँडफाँड मिलिसकेको बताउँदै आएको छ। तर 2074 निर्वाचनमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरमले 9, महन्त ठाकुरसहित 5 नेतृत्वमा रहेको जनता समाजवादी पार्टीले 10, काङ्ग्रेसले 6, माओवादीले 5 र एमाले 2 निर्वाचन क्षेत्र जितेका थिए। यसअघि जितेका क्षेत्र गुमाउन माओवादीले मानेको छैन। एकीकृत समाजवादीका लागि माधव कुमार नेपाल रौतहट 4 र रामचन्द्र झा धनुषा 1 लागि 2 सिट दिने करिब समझदारी बनेको बताइएको छ र मुख्य विवाद काङ्ग्रेस, जसपा र माओवादी बीच देखिएको छ। काङ्ग्रेसले स्थानीय तहको मतका आधारमा 18 सिट दावी गरे पनि 50% अर्थात् 16 सिटको अडान राखेको छ। त्यस्तै जसपाले मधेस प्रदेशमा मात्रै 22 सिटको दावी गरेको छ, उसले पनि 50%भन्दा तल घट्न चाहेको छैन। मधेस प्रदेशमा काङ्ग्रेस र जसपा दुवैलाई आकाङ्क्षी व्यवस्थापन गर्न नसक्दा दल बदल गर्न सक्ने अथवा पार्टीभित्रै विद्रोह गरेर उम्मेदवार बन्न सक्ने देखिन्छ। थप प्रसङ्ग सेता हुन्छौँ केही बेरको ब्रेक पछि। ब्रेक पछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, बागमती प्रदेशमा हुने सङ्घीय र प्रादेशिक निर्वाचन सबैको आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका अधिकांश शीर्ष एवं प्रभावशाली नेताहरू बागमती प्रदेशबाट प्रतिनिधित्व गर्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलदेखि नयाँ पार्टी रापरपा नेपाल गठन गरेका कमल थापा यही प्रदेश मार्फत आगामी निर्वाचनमा होमिँदैछन्। बागमती प्रदेश अन्तर्गत सिन्धुलीका हालका सांसद हरिबोल गजुरेल नेकपा माओवादी केन्द्रबाट समानुपातिकमा सिफारिस भए। माओवादीले सिन्धुलीको प्रत्यक्षतर्फ राजन दाहालको नाम सिफारिस गरेको छ। दोलखाबाट नेपाली कङ्ग्रेसले जिल्ला सभापति वर्मा लामासहित हालका सांसद जीव छिरिङ लामा, कुन्दन राज काफले, अजय बाबु शिवाकोटी, उद्धव काफले गरी जम्मा 11 नेताहरूको नाम सिफारिस गरेको छ। दोलखाको प्रत्यक्षतर्फ एमाले हालका सांसद पार्वत गुरुङसहित आनन्द पोखरेल, सरस्वती बस्नेत, रचना खड्का, ईश्वर पोखरेल, शान्ति पाखरिन, श्याम बस्नेत र भरत दुलाल गरी 8 नाम सिफारिस छ। 2074 सिङ्गे निर्वाचनमा एमाले सांसद गुरुङले देशैभरमा सबैभन्दा बढी अर्थात् 30,000 मतान्तरले विजयी बनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितौन क्षेत्र नम्बर 3 सर्वसम्मत सिफारिस भएका छन्। अध्यक्ष प्रचण्डको नाम गोरखा 1 पनि सिफारिस भए पनि उनले चितौनबाटै चुनाव लड्ने बताउँदै आएका थिए। अहिले त चुनाव आइ नै सक्यो, प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ हामी। तपाईँ अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने अनि बडो चाहिँ भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको परिकल्पना गर्नुभयो भने त्यो सम्भव छैन। तपाईँ निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। चुनाव जित्न पैसा चाहिन्छ, पैसा दलालहरूसँग हुन्छ, नोकरसाहरूसँग हुन्छ, ठुल्ठुला पुँजीपतिहरूसँग हुन्छ।
या त उनीहरूलाई चुनाव जित्नको लागि मद्दत गर्न पऱ्यो या उसको अगाडि कुनै न कुनै रूपले निरीय भएर चुनाव आयो सहयोग गर्न पऱ्यो भन्न पर्ने भएपछि अनि क्रान्तिकारी कसरी हुन्छ। चितवन एकमा एमालेले पूर्व अर्थमन्त्री समेत रहेका सुरेन्द्र पाण्डेको नाम सिफारिस गरेको छ। कङ्ग्रेसका सांसद एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको निर्वाचन क्षेत्र पनि चितवनै हो। एमालेको भक्तपुर दुईबाट महेश बस्ने चुनावी मैदानमा लड्दैछन्। भक्तपुर एकमा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र नेकपा एकीकृत समाजवादीका डाक्टर राजेन्द्र कोजुबीच प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा काठमाडौँ चारबाट सिफारिस भएका छन्। कङ्ग्रेसको काठमाडौँ एकबाट प्रकाशमान सिंह, काठमाडौँ दुईबाट लोकेश ढकाल, दीपक कुइकेल र प्रतिमा गौतम, काठमाडौँ तीनबाट अम्बिका बस्नेत, सन्तोष चालिसे, काठमाडौँ पाँचबाट प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत चुनावमा लड्दैछन्। यसै गरी काठमाडौँ छबाट भीमसेन दास प्रधान, काठमाडौँ आठबाट राजु राज जोशी, काठमाडौँ नौमा ध्यान गोविन्द रञ्जित, तीर्थराम डङ्गोल र काठमाडौँ दसमा राजन केसीको नाम सिफारिस छ। अब काङ्ग्रेस जस्तो पुरानो पार्टी, कम्युनिस्ट जस्तो पुरानो पार्टीलाई त काम गर्ने गाह्रो छ भने भर्खर आएको भर्खर जन्मेको छ। अब भर्खर जन्मेको बालकले चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अनुभव भएका चाहिँ व्यक्ति जस्तो त काम गर्न सक्दैन। दलको पनि त्यही कुरा हो। काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई यो चाहिँ के छ भन्दाखेरि संरक्षण गर्नुको लागि, प्रोटेक्ट गर्नुको लागि र त्यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि त्यो जिम्मेदारी चाहिँ काङ्ग्रेसको बढी हुने भएको हुनाले अहिले यो गठबन्धनबाट चाहिँ अहिले हामीहरूले ट्र्याकबाट बाहिर गइसकेको कन्स्टिट्युसनलाई ट्र्याकमा ल्याएर अब चाहिँ स्थानीय निर्वाचन गराइसक्यौँ, अब यो आम निर्वाचन पनि हुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँ एकमा विदुर मैनाली, रूपनारायण श्रेष्ठ, टीकाराम भट्टराई, काठमाडौँ दुईमा मणिराम फुयाल, काठमाडौँ तीनमा कृष्ण राई, काठमाडौँ चारमा डाक्टर राजन भट्टराई, काठमाडौँ पाँचमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, काठमाडौँ छमा योगेन्द्र संग्रौला, लेखनाथ फुयाल सहित पाँचजना, काठमाडौँ सातमा रघुजी पन्त, विद्यासुन्दर साक्य, बिपी ढकाल सहित पाँचजना, काठमाडौँ आठमा राजेश साक्य, काठमाडौँ नौमा कृष्ण गोपाल श्रेष्ठ, अजय क्रान्ति साक्य र काठमाडौँ दसमा विनोद श्रेष्ठ, सुरेन्द्र महर्जन लगायत छजनाको नाम सिफारिस छ। एमाले नेता गोकुल बास्कोटा काभ्रे दुईबाट चुनाव लड्दैछन्। सांसद नवराज सिल्वा ललितपुर क्षेत्र नम्बर एकबाट सर्वसम्मत सिफारिस छन्। एमालेको सिन्धुपाल्चोक दुईमा प्रत्यक्षतर्फ पूर्व मन्त्री समेत रहेका शेरबहादुर तामाङ, हस्त पण्डित र माधव पाण्डेको नाम सिफारिस भएको छ। एमाले अरू सबै एकापट्टि हुँदा अहिले 48% मत हामी के अरे सिट सङ्ख्या जित्यौँ स्थानीय चुनावमा। अब आउने चुनावमा 60%भन्दा बढी स्थानीय तहको चुनावलाई हामीले विजय प्राप्त गर्छौँ। एमाले सबै गठबन्धन हुँदा पनि एक्लै लड्न सक्ने तागत भएको यो फर्सी जस्तो होइन, थाँक्रो चाहने एमाले पहरामा उम्रिएको सतीसाल जस्तो ऊ खडा हुन्छ, अप्ठ्याराहरूसँग जुझ्छ, अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर भिडेर नै आफूलाई स्थापित गर्न सक्छ भन्ने कुरा यो आउने मङ्सिरको चुनावमा एमाले प्रमाणित गरेर छोड्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहटको क्षेत्र नम्बर एकबाट चुनाव लड्दैछन्। 2074 उनी काठमाडौँबाट चुनाव लडेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल यसअघि ललितपुर तीनबाट चुनाव जितेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ पनि बागमती प्रदेशबाट प्रतिनिधित्व गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समयसम्म अध्यक्ष रहेका कमल थापा नयाँ एजेन्डासहित राप्रपा नेपाल पार्टी गठन गरेका छन् र उनी यो पटक मकवानपुर क्षेत्र नम्बर एकबाट एकल उम्मेद्वार छन्। 2074 चुनावमा एमाले र माओवादी बीच वाम गठबन्धन भएको थियो, तर एमाले विभाजनको असर यो पटक बागमती प्रदेशमा पर्ने अनुमान गरिएको छ। त्यसो त यो पटक राप्रपा जसपा लगायतका दलहरू पनि विभाजनपछि सङ्घीय निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। देशको सङ्घीय राजधानी काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा हुन गइरहेको सङ्घीय निर्वाचनलाई निकै महत्त्वको साथ हेरिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो एबिसी टेलिभिजन काठमाडौँ। दर्शकवृन्द, कुनै पनि निर्वाचन नयाँ नेतृत्व र नयाँ जनप्रतिनिधिका लागि हुन्छ। जसको निर्वाचन हुने आधार भनेको उसको चुनावी घोषणापत्रमा आधारित एजेन्डा हो, तर निर्वाचनका बेला जित हारको रस्साकस्सीका बीच नयाँ नेतृत्व र प्रतिनिधिले ल्याएका एजेन्डा, तिनले गर्ने बहस र सिद्धान्त अनि वैचारिक मुद्दा प्राय ओझेलमा पर्ने गर्छन्। संविधानले नेपाललाई समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र राज्यका रूपमा परिभाषित गरेको छ। विगतका विभिन्न आन्दोलन र पछिल्लो पटक 62-63 जनआन्दोलनपछि प्राप्त भएको गणतन्त्र संहिता
समावेशिता र धर्मनिरपेक्षतासँगै समाजवादतर्फ उन्मुख राज्यको रूपमा परिभाषित गरिनु पनि एउटा उपलब्धि हो। तर फेरिको व्यवस्थामा पनि शक्ति र पहुँचको आधारमा उम्मेदवार छनौट हुने, निर्वाचन खर्च अत्याधिक हुने, समानुपातिकतर्फ आसे पासे र पैसा खर्च गर्ने सक्नेलाई मात्रै सांसद बनाउने जस्ता प्रवृत्तिका कारण एउटा प्रश्न स्वाभाविक उठ्छ कि अहिले भइरहेका निर्वाचनले संविधानको प्रस्तावनामा नै ग्यारेन्टी गरेको समाजवाद उन्मुख राज्य निर्माणका लागि सहयोगी बन्न सक्छ। त्यसैले त स्थानीय तह निर्वाचनमा निकै चर्चा आएको चुनाव चिन्ह हो लौरो, कारण लामो समय इतिहास बोकेका ठुला दलका लोकप्रिय चुनाव चिन्हलाई पनि यसले नराम्रोसँग हिर्काइदियो। यही चुनाव चिन्हबाट दुई स्वतन्त्र उम्मेदवारले मेयर जिते। काठमाडौँ महानगरबाट बालेन्द्र शाह र धरान उपमहानगरपालिकाबाट हर्क साङपाङ। त्यति बेला उनीहरूसँगै उनीहरूको चुनाव चिन्हले पनि खुब चर्चा पाएको थियो। भोट माग्न जाँदा उनीहरूले नारा नै बोकेका थिए, लौरो बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारलाई सेकाउन मिल्ने। यसबारे नेपालका राजनैतिक दलहरूले कहिले सोच्ने? अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजमा अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ बिच न्युजसँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।